फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई केसिएल अस्टेट क्यापिटल लिमिटेडको तर्फबाट म अशोक सुवेदी हार्दिक स्वागत गर्न चाहन्छु। लगानीकर्ताहरूलाई सेयर बजार सम्बन्धी जानकारी दिएर पहिले सेयर बजार सम्बन्धी केही जानौँ, सिकौँ, त्यसपछि मात्रै कमाउँ, यानि कि फर्स्ट लर्न देन अर्न भन्ने अभिप्रायका साथ हामीले विभिन्न भागमा यस कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। आज यस कार्यक्रमको 6औं भाग हो। यसभन्दा अघिल्ला भागहरूमा हामीले सेयर बजारको महत्त्व, सेयर बजारमा संलग्न पक्षहरू, सेयर बजारमा रहेका भ्रमहरू, सुरुवाती लगानीकर्ताले अपनाउनु पर्ने सावधानीहरू, बचत र लगानी बीचको भिन्नता, बचत र लगानी मध्ये कुनलाई प्राथमिकता दिने, सेयर बजारमा प्रयोगमा आउने कमन शब्दावलीहरू अथवा कमन टर्मिनोलोजिजहरू, सेयर बजारमा प्रभाव पार्न सक्ने तत्त्वहरू, यी आदि विषयका बारेमा हामीले चर्चा गरेका थियौँ। यदि तपाईँहरूले उक्त भागहरू हेर्न छुटाउनु भएको छ भने यस कम्पनी यानि कि केसिएल अस्टेट क्यापिटल लिमिटेडको फेसबुक पेज वा युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। आउँदो दिनमा यस्ता कार्यक्रमहरू नछुटोस् भन्नका लागि तपाईँहरूले हाम्रो कम्पनी केसिएल अस्टेट क्यापिटल लिमिटेडको फेसबुक पेज लाइक गर्नुहुन तथा युट्युब च्यानल सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछु। अब आजको सेसनतिर हामी लाग्नेछौँ। यसमा पहिलो सुरु यो टपिक बारे सुरु गर्नुभन्दा अगाडि टपिक के छ भन्ने बारेमा जानकारी लिन आवश्यक छ। आजको हाम्रो टपिक रहेको छ इन्भेस्टिङ भर्सेस ट्रेडिङ इन स्टक मार्केट। सेयर मार्केटमा इन्भेस्टिङ र ट्रेडिङ भनेको फरक कुरा हो या एउटै कुरा हो, यो बारेमा हामी जान्नेछौँ। नर्मल्ली सेयर बजारमा अथवा स्टक मार्केटमा ट्रेडिङ र इन्भेस्टिङलाई इन्टरचेन्जेबली वा पर्यायवाचीको रूपमा प्रयोग गर्ने, यसको डिफरेन्सको महत्त्वलाई चाहिँ खासै ध्यान नदिने, एकदम क्याजुअली प्रयोग गर्ने गरेको पाइन्छ। मानौ यदि कुनै लगानीकर्ता हुनुहुन्छ अथवा लगानी गर्ने सोचमा हुनुहुन्छ, मतलब लगानीयोग्य रकम छ उहाँसँग। अब नर्मली उहाँले पहिलोचोटि क्वेसन गर्ने अथवा वान अफ द मोस्ट इम्पोर्टेन्ट अर फर्स्ट क्वेसन के हुन सक्छ भने कुनै एउटा सेयर बजारमा लगानी गरिसकेको व्यक्ति वा सेयर बजार सम्बन्धी केही न केही नलेज हासिल गरेको व्यक्तिलाई चाहिँ मसँग लगानी योग्य रकम छ, अब मलाई तपाईले 5 वटा बेस्ट स्टकको नाम दिनु पर्यो ताकि म लगानी गर्न सकूँ भनेर क्वेसन सोध्नुहुन्छ। नर्मल्ली सुरुमा लगानी गर्न खोज्ने व्यक्तित्वहरू अथवा लगानी गरिसकेका व्यक्तित्वहरूले पनि यस्तो क्वेसनहरू सोध्नुहुन्छ। तर यदि उहाँहरूलाई तपाईले जुन बेस्ट स्टक माग्नु भएको छ, बेस्ट स्टकको लिस्ट माग्नु भएको छ, त्यो इन्भेस्टिङ पर्पजको लागि हो या ट्रेडिङ पर्पजको लागि हो भनेर हामीले प्रति प्रश्न गर्यौं भने उहाँहरू त्यसमा अल्मलिने, अकमकाउने अथवा त्यो भन्न खोजेको के हो भन्ने कुरा नै नबुझ्ने अवस्थामा रहने चाहिँ हामीले धेरै एक्सपिरियन्स गरेका छौं। त्यही एक्सपिरियन्स धेरै बटुलेको कारणले गर्दाखेरि चाहिँ आज यो सेसन मार्फत कम्तीमा इन्भेस्टिङ र ट्रेडिङको बेसिक डिफरेन्सेस चाहिँ इन्भेस्टरहरू अथवा प्रोस्पेक्टिभ इन्भेस्टरहरूलाई थाहा हुनुपर्छ भन्ने दृष्टिकोणले हामीले आजको सेसनमा चाहिँ यो इन्भेस्टिङ भर्सेस ट्रेडिङको कन्सेप्टलाई हामीले कभर गर्न खोजिरहेका छौं। इन्भेस्टिङ र ट्रेडिङ भनेको प्र्याक्टिकली र कन्सेप्चुअली डिफ्रेन्ट टपिक हुन्। यिनीहरूको आफ्ना आफ्नै भिन्नता छ, आफ्ना आफ्नै महत्त्व छ। यसलाई एउटै हो भनेर बुझ्नु चाहिँ हुँदैन। चाहे त्यो इन्भेस्टिङ होस्, चाहे त्यो ट्रेडिङ होस्, त्यो इन्भेस्ट गर्नु अथवा ट्रेड गर्न दुवैमा एकदम गहन अध्ययन, ज्ञान, अनुभव, धैर्यताको आवश्यकता पर्दछ। ट्रेडिङमा त्यो आवश्यकता नपर्ने र इन्भेस्टिङमा मात्रै आवश्यकता पर्ने भन्ने कुरा हुँदैन। दुवैमा एकदमै त्यो कुराहरू आवश्यकता पर्दछ। तर ज्ञान, अनुभव यी कुराहरू आवश्यक पर्छ भन्दैमा हामी आफैले जस्तो इकोनोमिक्स सम्बन्धी अब मास्टर्स गरेको हुनुपर्ने, पीएचडी गरेको हुनुपर्ने अथवा कुनै के अरे डेजिग्नेटेड कोर्सेसहरू गरेको हुनुपर्ने भन्ने कुरा कम्पलसरी हुँदैन। तर
हामीले हाम्रो जुन चिया गफ हुन्छ अथवा यसै क्याजुअली भेटघाटको समयमा आफन्तीले अथवा छरछिमेकले दिएको सुझाव अथवा रेकमेन्डेसनको आधारमा हामीले लगानी गर्नु चाहिँ हुँदैन, चाहे त्यो ट्रेडिङ पर्पजको पोइन्ट अफ भ्यूबाट हो, चाहे त्यो इन्भेस्टिङ पर्पजको पोइन्ट अफ भ्यूबाट हो। या त आफैले ज्ञान हासिल गर्नु पर्यो, आफैले दक्षता हासिल गर्नु पर्यो, या हामीले प्रोफेसनल सर्भिसेसहरू सब्सक्राइब गर्न सक्छौँ, जस्तै पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस, लगानी व्यवस्थापन सेवा भनिन्छ। ती सर्भिसेसहरू हामीले सब्सक्राइब गरेर अथवा त्यो सर्भिसेसहरू लिएर हामीले स्टक मार्केटमा इन्भेस्ट गर्न सक्छौँ, यदि हामीसँग आफैसँग ज्ञान भएन भने पनि। अब यसको लागि तपाईँलाई अलिकति बुझाउन म कोसिस के गर्छु भने, जस्तो मानौ मलाई पोखराबाट काठमाडौँ आउनु छ बाई रोड र मसँग पर्सनल भेहिकल सवारी साधन पनि छ, तर मसँग दुईवटा अप्सन हुन सक्छ। मसँग लाइसेन्स पनि छ र मसँग चलाउन जान्ने सिप पनि छ भने म आफै ड्राइभ गरेर आउन पनि सक्छु, अथवा मलाई चलाउनु मन छैन अथवा मसँग लाइसेन्स छैन भने म ड्राइभर हायर गरेर म बाई रोड त्यो पर्सनल भेहिकलबाट म काठमाडौँ आउन पनि सक्छु। अब त्यो दुईटा अप्सन मध्ये मैले जुन पनि अप्सन एभेल गर्न सक्छु, तर मैले आफ्नो आफन्ती अथवा छरछिमेकी जसलाई गाडी चलाउन आउँदैन, सवारी साधन चलाउन आउँदैन, लाइसेन्स पनि छैन भने त्यस्तो व्यक्तिलाई मैले चलाउन दिएँ र म त्यो गाडीमा बसेँ भने कुनै न कुनै समयमा गएर कुनै न कुनै दूरीमा गएर दुर्घटना अवश्य हुन सक्छ। हो त्यस्तै सेयर बजारको कुरा पनि त्यही हो। तपाईँसँग आफैसँग पूर्ण दक्षता हुनुपर्छ भन्ने कुरा इम्पोर्टेन्ट होइन, तर तपाईँसँग भएको लगानी योग्य रकम चाहिँ आइदर तपाईँको योग्यता, तपाईँको ज्ञान अथवा प्रोफेसनल्सहरूको ज्ञानको मार्फत चाहिँ स्टक मार्केटमा लगानी हुनुपर्छ। अरूले भनिदिएको हावाको भरमा लगानी गर्नु हुँदैन। त सुरुमा लगानी त गर्नुहुन्छ, त्यसपछि एक्जिट कतिखेर गर्ने, इन्ट्री कसरी गर्ने, होल्ड कतिखेर गर्ने भन्ने कुराहरूमा कन्फ्युजन हुन्छ। अनि त्यसपछि स्टक मार्केट चाहिँ गलत ठाउँ रहेछ, यो ठाउँ चाहिँ प्रवेश गर्ने ठाउँ होइन भनेर हामी गाली गर्ने गर्छौँ, स्टक मार्केटलाई नेगेटिभली हेर्ने गर्छौँ। त्यस्तै अघि मैले जुन इक्जाम्पल दिएको थिएँ गाडीको जस्तै, त्यस्तै हरेक कुरामा ज्ञान चाहिन्छ। यतिकै अरूले भनेको आधारमा आफूसँग केही पनि नलेज नभइकन चाहिँ कुनै पनि ठाउँमा हात हाल्नु ठिक हुँदैन। अब हामी विषयवस्तुतिर केन्द्रित हौँ। हाम्रो कुरा के थियो भने, इन्भेस्टिङ होस् या ट्रेडिङ होस्, दुवैमा नलेज, धैर्यता, ज्ञान, यो सिप भन्ने कुरा चाहिँ एकदमै आवश्यकता पर्छ, अध्ययन एकदमै आवश्यकता पर्छ। अब इन्भेस्टिङ र ट्रेडिङको बेसिक डिफ्रेन्सेसहरू के हो त? हामीले इन्भेस्टिङ पर्पजको लागि कारोबार गर्ने अथवा ट्रेडिङ पर्पजको लागि कारोबार गर्ने भनेर चाहिँ कसरी छुट्याउने भन्ने कुरामा चाहिँ हामी फोकस गरौँ। इन्भेस्टर र ट्रेडरको बिचमा चाहिँ बेसिक डिफ्रेन्सेस के हुन्छ त भन्दाखेरि, सुरुमा चाहिँ होल्डिङ पिरियड भनेको हामीले जुन लगानी गर्न चाहने टाइम होराइजन हुन्छ, त्यो टाइम होराइजन बेसिक डिफ्रेन्सेस हुन्छ। ट्रेडर पोइन्ट अफ भ्यूबाट हामी यदि लगानी गर्न चाहन्छौँ भने त्यो नर्मली सर्ट टर्म हुन्छ, र इन्भेस्टर पोइन्ट अफ भ्यूबाट हामी यदि लगानी गर्न चाहन्छौँ भने के हुन्छ, लङ टर्म हुन्छ। अब यो सर्ट टर्म भनेको चाहिँ अब उही दिन किनेर उही दिन बेच्ने पनि हुनसक्छ, अथवा 2-3 दिनमा बेच्ने पनि हुनसक्छ, हप्ता दिनमा बेच्ने पनि हुनसक्छ, अथवा मन्थली अथवा 2-3 महिनामा बेच्ने पनि हुनसक्छ। त्यस्तै लङ टर्म भनेको 1 वर्षभन्दा बढी, सामान्यतया 5-7 वर्ष कम्तीमा लगानी गर्ने दृष्टिकोणले चाहिँ इन्भेस्टरले त्यो प्लानिङ गरेको हुन्छ। अब त्यस्तै अर्को एनालिसिसको कुरामा गर्दाखेरि, ट्रेडरले फोकस गर्ने एनालिसिस भनेको के हो, टेक्निकल एनालिसिस। इन्भेस्टरले फोकस गर्ने एनालिसिस भनेको के हो, फन्डामेन्टल एनालिसिस। अब फन्डामेन्टल एनालिसिस भनिसकेपछि के हुन्छ भने, त्यो कम्पनीको भित्री गुणको बारेमा एकदम विशेष अध्ययन भएको हुन्छ, डिप एनालिसिस भएको हुन्छ। कम्पनीले अहिले के गरिरहेको छ, कम्पनीले फ्युचरमा के गर्नेवाला छ,
कम्पनीलाई चाहिँ कम्पिटिटिभ एडभान्टेज छ कि छैन, अरू कम्पिटिटर्सहरूको तुलनामा युनिक सेलिङ प्रोडक्ट छ कि छैन। जसरी हामीले बजारमा चाउचाउ भन्ने बित्तिकै वाइवाईको ब्रान्डलाई छुट्टै तरिकाले सम्झिन्छौँ। अब टुथपेस्ट भन्ने बित्तिकै कोलगेट भन्ने तरिकाले, अब कोल्ड ड्रिङ्क भन्ने बित्तिकै कोका कोला भन्नाले, अब डिटर्जेन्ट भन्ने बित्तिकै सर्फ एक्सेल भनेर यसरी जुन ब्रान्ड इस्टाब्लिस्ड भएको छ नि, त्यस्तै खाले मैले जुन कम्पनीमा इन्भेस्ट गर्न खोजिरहेको छु त्यो कम्पनीको त्यस्तो ब्रान्ड इस्टाब्लिस गर्ने खालको प्रोडक्ट लाइन छ कि छैन। अहिले कम्पनीले 100 करोड रेभिन्यू जेनेरेट गरिरहेको छ मानौँ भने, अब आउँदो वर्षहरूमा 200 करोड, 300 करोड, 400 करोड गर्दै बढाउँदै लान सक्ने सम्भावना छ कि छैन। जुन अहिले प्रोडक्ट लाइन छ त्यो प्रोडक्ट लाइन थपेर अन्य प्रोडक्ट लाइनहरूमा जान सक्ने सम्भावना छ कि छैन। कम्पनीलाई रिप्रेजेन्ट गर्ने म्यानेजमेन्ट व्यवस्थापन समितिका पदाधिकारीहरू तथा बोर्ड सञ्चालक समितिका पदाधिकारीहरूको क्षमता के कस्तो छ, स्किल के कस्तो छ, उनीहरूको इथिक्स के कस्तो छ, क्रिएटिभिटी के कस्तो छ, उनीहरूले फ्रड गरेका छन् कि छैनन्, उनीहरू इलिगल एक्टिभिटिजमा इन्भल्भ भएका छन् कि छैनन्। अनि त्यसपछि सरकारका नीति तथा नियामक निकायका नीति नियमहरूले कम्पनी अथवा त्यो सेक्टर स्पेसिफिकलाई फ्याक्टर गर्छ कि गर्दैन, अन्य अन्तर्राष्ट्रिय के अरे नीति नियमले फरक पार्छ कि पार्दैन, यी सबै कुराहरूलाई गहन अध्ययन गरेर कम्पनीको इन्ट्रिन्जिक भ्यालु पत्ता लगाइन्छ, त्यसको वास्तविक मूल्य के हो त भन्ने कुरा पत्ता लगाइन्छ फन्डामेन्टल एनालिसिसमा। त्यसपछि बजारमा जुन प्राइसमा ट्रेड भइरहेको छ त्यो ओभर भ्याल्युड छ अथवा अन्डर भ्याल्युड छ भनेर पत्ता लगाएर त्यही अनुसारको त्यसको बेसिसमा इन्भेस्टरले इन्भेस्टमेन्ट गर्ने डिसिजन लिन्छ फन्डामेन्टल एनालिसिसमा। अब टेक्निकल एनालिसिसको कुरा गर्ने हो भने, जुन अघि मैले फन्डामेन्टलको बारेमा कुरा गरेँ, त्यो कम्पनीको गुणहरूमा फोकस हुँदैन। यसमा के फोकस हुन्छ भने हिस्टोरिकल डाटाहरू, जुन प्राइस र भोल्युमलाई चाहिँ ग्राफमा चार्टमा प्लट गरेर, अब कुनै समयमा जस्तो के अरे फर्स्ट क्वार्टरमा यो सेक्टरमा चाहिँ यस्तो खाले मुभमेन्ट हुन्छ, इन्भेस्टरहरू इन्ट्री गर्छन्, इन्भेस्टरहरू एक्जिट गर्छन्, लास्ट टाइम यो कम्पनीको प्राइस यति लोसम्म पुगेको थियो, लास्ट टाइम यो कम्पनीको प्राइस यति हाईसम्म पुगेको थियो, अब पनि यति लोसम्म जाने सम्भावना छ, यति हाईसम्म जाने सम्भावना छ। जस्तै अब के अरे नजिकै जस्तो कोरोना भाइरस जस्तै अरू कुनै के अरे नेगेटिभ इभेन्ट्सहरू आउनेवाला छ, त्यसले चाहिँ इन्भेस्टरको कन्फिडेन्समा थोरै त्यसले नकारात्मक असर पारेर स्टकको प्राइस कम हुन सक्छ। त्यतिखेर म स्टक किन्छु र अलिकति बढ्ने बित्तिकै म बेचिदिन्छु भन्ने खालको यो हिस्टोरिकल डाटाहरूको आधारमा अब यस्तो हुनसक्छ उस्तो हुनसक्छ भनेर प्रेडिक्सन गर्ने बेसिस अथवा त्यो एनालिसिसलाई टेक्निकल एनालिसिस भनिन्छ। यसमा कम्पनीले के उत्पादन गर्छ, कम्पनीको भविष्यको योजना के छ, कम्पनीमा को काम गरिरहेछ भन्ने खालका कुराहरू त्यति महत्त्व राख्दैन। यसमा चाहिँ पास्ट के अरे 3 मन्थ, पास्ट 1 मन्थ, पास्ट 1 इयरमा चाहिँ स्टक मार्केट, ओभरअल स्टक मार्केटमा के एक्सपिरियन्स छ त्यो कम्पनी बेसिसको, त्यो इन्डस्ट्री बेसिसको त्यसरी हेरिन्छ। त्यही भएर ट्रेडरले बेसिकली केमा फोकस गर्ने भयो, टेक्निकल एनालिसिस। टेक्निकल एनालिसिस भने चाहिँ लास्ट टाइम कतिमा कारोबार भएको थियो र अब कतिमा कारोबार हुनसक्छ, कम्पनीले जेसुकै गरोस् भन्ने खालको पोइन्ट अफ भ्यूबाट ट्रेडरले एनालिसिस गरे हुन्छ। र इन्भेस्टरले अहिले सामान्य उतार चढाव जे जस्तो भए पनि मेरो एनालिसिसमा कम्पनीले यो आधारमा चाहिँ आफ्नो रेभिन्यूहरू स्केल अप गर्दै जान्छ, बढाउँदै जान्छ, आफ्नो अर्निङ क्यापेसिटी बढाउँदै जान्छ भनेर एउटा विश्वासको आधारमा त्यसलाई भ्यालुएसन गरेको हुन्छ। यो भयो एनालिसिसको फरक, ट्रेडरले गर्ने एनालिसिस र इन्भेस्टरले गर्ने एनालिसिसको फरक यो भयो। अब स्ट्राटेजी भनेको, अब ट्रेडरले जुन चार्टहरू के अरे टेक्निकल एनालिसिस गर्यो त्यो किन गर्यो त भन्दा मैले आज किन्दै गर्दाखेरि म भोलि पर्सि अथवा एक हप्ताभित्र, एक महिनाभित्र अलिकति थोरै प्रफिट आर्जन गर्ने बित्तिकै आफूले जुन सेट गरेको टार्गेट छ त्यो एचिभ गर्ने बित्तिकै म बेचिदिन्छु। त्यो कम्पनीले
पछि राम्रो गरोस् नगरोस् त्यो त्यतिखेर हेरौँला, अहिले चाहिँ मलाई चाहिँ प्रोफिट बुक गर्नु छ, मलाई सर्ट टर्म रिटर्न गेन गर्नु छ, म बाई एन्ड सेल गर्छु भन्ने स्ट्राटेजी हुन्छ भने इन्भेस्टरको अहिले अब कोरोना आउँछ, यस्तै अरू अब भूकम्प आउला, अरू बाढी आउला, के आउला, यी भनेको सामान्य आइराख्ने परिवर्तन हुन्। यो दैनिक अथवा यो हप्ता अथवा मासिक रूपमा परिवर्तन आउने कुराले कम्पनीको जुन ओभरअल भिजन छ, 7 वर्ष 8 वर्ष 10 वर्ष भिजन छ, त्यसलाई खासै फरक पार्दैन। जुन जुन आधारलाई लिएर मैले कम्पनीको भ्यालुएसन गरेको छु त्यो आधार चाहिँ अहिलेसम्म रहिरहेको छ। जस्तै अब मानौ कम्पनीले जग्गामा कारोबार गर्दो रहेछ भने यदि त्यो जग्गामा भविष्यमा अब कुनै ठुलो युनिभर्सिटी इस्टाब्लिस हुँदैछ अथवा एयरपोर्ट इस्टाब्लिस हुँदैछ भनेर त्यही अनुसारको भ्यालुएसन मैले गरेको छु र भविष्यमा त्यहाँ युनिभर्सिटी इस्टाब्लिस हुने सम्भावना अझै छ, एयरपोर्ट इस्टाब्लिस हुने सम्भावना अझै छ भने मैले त्यो कम्पनीलाई विश्वास गर्छु र म होल्ड गरिरहन्छु। तर यदि त्यो ठाउँमा चाहिँ अब युनिभर्सिटी खोल्ने सम्भावना छैन अथवा एयरपोर्ट बन्ने सम्भावना छैन र त्यो प्राइस ल्यान्डको प्राइस घट्नेवाला छ भने त्यही अनुसारको मैले इन्भेस्टमेन्टको डिसिजन चेन्ज गर्न सक्छु। त्यो भनेको कम्पनी स्पेसिफिक प्रोजेक्ट भयो। अघि हामीले डिस्कसन गरे अनुसार हामी एनालिसिसको कुरा गरिरहेको छौँ, फन्डामेन्टल एनालिसिस र टेक्निकल एनालिसिस। त्यसपछि स्ट्राटेजी, इन्भेस्टरले लिने स्ट्राटेजी र ट्रेडरले लिने स्ट्राटेजीको बिचमा चाहिँ ट्रेडरले चाहिँ तुरुन्त बाई र सेल गर्ने स्ट्राटेजी पोइन्ट अफ भ्यूबाट गरेको हुन्छ भने त्यस्तै इन्भेस्टरले चाहिँ बाई एन्ड होल्ड भनेको होल्ड गर्ने स्ट्राटेजी अप्ट गरेको हुन्छ। अब त्यस्तै अब अर्को डिफ्रेन्सतिर लागौँ। रिटर्नको केसमा ट्रेडरले जस्तो 100 रुपियाँमा कुनै स्टक बाई गर्छ भने उसले म यसलाई जति सक्दो चाँडो 102, 105, 110मा बेच्न सकूँ, मैले जुन आफूलाई सेट गरेको रिटर्न छ त्यो मैले अन गर्न सकूँ भन्ने मात्रै अब्जेक्टिभ हुन्छ भने इन्भेस्टरलाई 5-7 वर्ष अथवा अलिकति लङ टर्म पोइन्ट अफ भ्यूबाट लगानी गरेको हुनाले उसले जुन एनुअल रूपमा डिभिडेन्डहरू डिस्ट्रिब्युसन हुन्छ त्यो पनि उसले प्राप्त गर्ने हुन्छ। त्यो हुँदाखेरि इन्भेस्टरलाई चाहिँ रिटर्न भनेको एउटा क्यापिटल, जुन 100 रुपियाँ उसले लगानी गरेको स्टकको प्राइस 120 पुग्यो भने 20 रुपियाँ क्यापिटल गेन हुने भयो र जुन वार्षिक रूपमा एनुअल रूपमा डिभिडेन्डहरू प्राप्त हुन्छ त्यो पनि इन्भेस्टरको लागि रिटर्न हुने भयो। तर ट्रेडरको लागि भनेको चाहिँ क्यापिटल 100 रुपियाँमा किनेको स्टक अब के हुने भयो 120मा बेच्ने भयो भनिसकेपछि उसलाई 20 रुपियाँ मात्रै के हुने भयो फाइदा हुने भयो। उसले त्यो डिभिडेन्डलाई फोकस गर्दैन, उसले चाहिँ म जति सक्दो चाँडो मैले क्यापिटल यिल्ड जेनेरेट गर्न सकूँ भन्ने खालको कुरा हुन्छ। अब स्ट्राटेजीको केसमा ट्रेडर अलिकति एक्टिभली इन्गेज भएको हुन्छ कम्पेरिटिभ टु इन्भेस्टर। इन्भेस्टरले कम्पनीको इनडेप्थ एनालिसिस गरेर उसले जुन मेजर आधारहरू बेसिसहरू छ, प्रोजेक्टहरू छ, त्यो प्रोजेक्ट यदि चेन्ज हुने अवस्था छैन, त्यसले चाहिँ ढिलो चाँडो एचिभ गर्ने अवस्था छ भने कम्पनीप्रति विश्वास हुन्छ र ऊ त्यति एक्टिभली इन्गेज हुँदैन। तर ट्रेडर भनेको कहिले अब ब्याङ्किङ सेक्टरमा उसले इन्भेस्ट गरिरहेको हुन्छ, कहिले यता म्यानुफ्याक्चरिङ सेक्टरमा, कहिले ट्रेडिङ सेक्टरमा, कहिले इन्सुरेन्स सेक्टरमा उसले स्विचिङ गरिराख्ने अथवा त्यही कम्पनीको पनि प्राइस उतार चढावमा थोरैमा कम मूल्यमा किन्ने, धेरैमा बढी मूल्यमा बेच्ने गरेर त्यो ग्यापलाई क्यापिटलाइज गरिरहेको हुन्छ। ऊ अलिकति इन्भेस्टरको कम्पेरिजनमा एक्टिभली इन्गेज भइरहेको हुन्छ। अब इन्भेस्टरले र ट्रेडरले जुन कम्पनीलाई हेरेको हुन्छ त्यो फोकस पोइन्ट कस्तो हुन्छ भने ट्रेडरले प्राइसको पोइन्ट अफ भ्यूबाट मात्रै हेरेको हुन्छ। उसले त्यो कम्पनीले भविष्यमा के गर्छ भन्ने कुरा उसलाई मतलबै हुँदैन। अहिले करेन्ट मार्केट प्राइस के छ, हिस्ट्री अनुसार चाहिँ मार्केटमा यो समयमा कम्पनीको प्राइस 200बाट 250सम्म पुगेको थियो। त्यही भएर मैले त्यो यो समयमा पनि मैले त्यो एडभान्टेज जेनेरेट गर्न सक्छु। त्यही भएर 200 रुपियाँ मलाई महँगो लाग्दैन, म ट्रेड गर्छु भन्ने तरिकाले ट्रेडरको अब्जेक्टिभ हुन्छ भने इन्भेस्टरले भ्यालु हेर्छ।
इन्भेस्टरले चाहिँ यो कम्पनीको वर्थ 5-6 वर्षपछि अथवा लङ टर्ममा यसको भ्यालु इन्ट्याक्ट छ भने त्यसलाई होल्ड गर्ने, एक्टिभली ट्रेड नगर्ने गर्छ। उसले चाहिँ भ्यालुलाई इम्पोर्टेन्स दिन्छ भने ट्रेडरले जुन प्राइसको ग्याप छ यसलाई चाहिँ म क्यापिटलाइज गर्न सकौँ, यसको फाइदा उठाउन सकौँ भनेर उसले फ्रिक्वेन्ट ट्रेड गर्नको लागि प्राइसलाई महत्त्वपूर्ण फ्याक्टर बनाएको हुन्छ। त्यस्तै ट्रेडर र इन्भेस्टरको बिचमा चाहिँ कस्टको बारेमा कुरा गर्दाखेरि अघि हामीले जुन छलफल गऱ्यौँ, ट्रेडर एक्टिभली इन्गेज हुने, फ्रिक्वेन्ट बाई सेल हुने भएको कारणले त्यसमा ट्रान्जेक्सन चार्जेसहरू हाई हुन्छ। ट्रान्जेक्सन चार्जेस भनेको ब्रोकरेज चार्जेस जुन ब्रोकरलाई तिर्नुपर्ने हुन्छ, डिपी चार्जेस, सेभ अन फिस, यी अनि क्यापिटल गेन ट्याक्सेस, यी ट्रान्जेक्सन चार्जहरू फ्रिक्वेन्टली तिर्नुपर्ने हुन्छ ट्रेडरले। तर इन्भेस्टरको केसमा चाहिँ फ्रिक्वेन्ट सेल पर्चेज नहुने भएको कारणले उसले चाहिँ यदि त्यो स्टकमा पैसा नलगाएको भए र अन्त पैसा लगाएको भए उसले कति कमाउन सक्थ्यो त्यसलाई चाहिँ अपर्च्युनिटी कस्टको रूपमा इन्भेस्टरले लिएको हुन्छ। अरू ट्रान्जेक्सन चार्जेसहरू ट्रेडरले जस्तो फ्रिक्वेन्टली इन्कर गरेको हुँदैन। अब पोर्टफोलियोको केसमा हेर्नुहुन्छ भने ट्रेडरको चाहिँ अलिकति कन्सन्ट्रेटेड हुन्छ, त्यसमा गएर डाइभर्सिफाइड हुँदैन। जस्तो अब ब्याङ्किङ सेक्टरमा अलिकति चार्म आएको छ, एट्र्याक्सन आएको छ भने ब्याङ्किङ सेक्टरको स्टकहरू उसको पोर्टफोलियोमा बढी हुन्छ, ताकि उसले त्यो चार्म आएको बेलामा त्यतिखेरै फाइदा उठाउन सकौँ भनेर उसले ब्याङ्किङलाई मात्रै फोकस गरेको हुन्छ। त्यस्तै इन्सुरेन्समा फोकस गर्न सक्छ, उसले माइक्रो फाइनेन्समा फोकस गर्न सक्छ, हाइड्रो पावरमा गर्न सक्छ। भनेको कन्सन्ट्रेटेड हुन्छ, एउटै सेक्टरमा स्पेसिफिक भएर पनि उसले कारोबार गर्न सक्छ। तर इन्भेस्टरले ओभरअल लङ टर्म होराइजनलाई हेरेको कारणले चाहिँ उसले एउटै ब्याङ्किङ सेक्टरमा मात्रै, इन्सुरेन्स सेक्टरमा मात्रै लगानी गर्ने भन्दा पनि आफ्नो रिस्कलाई डाइभर्सिफाई गर्न, जोखिमलाई चाहिँ विविधीकरण गर्नको लागि विभिन्न सेक्टरमा इन्भेस्ट गरेको हुन्छ। पोर्टफोलियो चाहिँ के हुन्छ, इन्भेस्टरको केसमा डाइभर्सिफाइड हुने भयो र ट्रेडरको केसमा कन्सन्ट्रेटेड हुने भयो। अब भोलाटिलिटीको केसमा त अब ट्रेडरले फ्रिक्वेन्ट ट्रेडिङ गर्ने भइसकेपछि ट्रेडिङको नेचरै फ्रिक्वेन्ट सेल पर्चेज बाई सेल हुने भएको कारणले त्यसमा प्राइसको एकदमै उतार चढाव हुन्छ, क्वान्टिटीमा पनि एकदम भोलाटाइल हुन्छ। तर इन्भेस्टरको चाहिँ एकचोटि एनालिसिस गरिसकेपछि त्यो एनालिसिसमा एकदमै ड्रास्टिक चेन्जेसहरू आएको छैन, रेडिकल चेन्जेसहरू आएको छैन भने आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा ऊ स्टिक हुन्छ, त्यसमा चेन्जेस हुँदैन र जुन भोलाटिलिटी छ त्यो चाहिँ लो हुन्छ इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट। अब अर्को फोकसको कुरा गर्दाखेरि जुन अघि हामीले प्राइसिङको बारेमा कुरा गरिरहेका छौँ, ट्रेडरको फोकस भनेको कहाँनिर प्राइसको ग्याप हुनसक्छ त्यसलाई क्यापिटलाइज गर्न सकौँ र सर्ट टर्म रिटर्न जेनेरेट गरिहाल्नु भन्ने बढी अब्जेक्टिभ चाहिँ हुन्छ ट्रेडरको। अब इन्भेस्टरको केसमा त कम्पनीको फ्युचर कस्तो छ, अब कम्पनीले लङ टर्म रिटर्न कसरी जेनेरेट गर्छ होला, के होला भनेर विश्वास मानेर त्यो स्टक चाहिँ होल्ड गरिराख्ने खालको एट्रिब्युट हुन्छ इन्भेस्टरमा। कम्पनीको फोकस, कम्पनीको वेलबिङमा चाहिँ इन्भेस्टरको फोकस हुन्छ। ट्रेडरको केसमा चाहिँ कुन समयमा यो कम्पनीको प्राइस तलमाथि हुन्छ र त्यतिखेर तल प्राइस आउँदाखेरि किन्ने र माथि प्राइस हुँदा बेच्ने र सर्ट टर्म रिटर्न जेनेरेट गरिहाल्ने भन्ने खालको हुन्छ। अब यस्तै इन्भेस्टरले चाहिँ कति समय लगाउने त, म कम्तीमा 5 वर्ष, 6 वर्ष, 7 वर्ष इन्भेस्ट गर्छु भनेर उसले समय लगाउँछ। तर उसले ट्रेडरले चाहिँ समय हेर्छ, टाइमिङ हेर्छ, म कुन टाइमिङमा छिर्दाखेरि मलाई उपयुक्त हुन्छ, म सेकेन्ड क्वार्टरमा छिर्दा उपयुक्त हुन्छ, थर्ड क्वार्टरमा छिर्दा उपयुक्त हुन्छ, अथवा कम्पनीले अब बोनस डिक्लेरेसन अथवा डिभिडेन्ड डिक्लेरेसन गर्दाखेरि अलिकति राम्रो खाले रेसियो डिक्लेयर गर्यो भने ओभरअल मेजोरिटी अफ इन्भेस्टर्समा त्यसको इम्प्याक्ट पोजिटिभ हुन्छ र प्राइसको मुभमेन्ट अप हुन्छ। त्यतिखेर म अगाडि नै किनेर बस्छु र त्यो प्राइस अप मुभमेन्ट लिँदाखेरि त्यतिखेर म बेचेर म निस्किहाल्छु। मार्केटको टाइमिङ कुरेर बसेको हुन्छ ट्रेडरले भने इन्भेस्टरले चाहिँ टाइम इन्भेस्ट गरेको हुन्छ। म यति समय चाहिँ कम्पनीमा लगाइराखेँ, मैले विश्वास गरेँ भने अल्टिमेटली मलाई क्यापिटल रिटर्न
आउँछ भन्ने खालको विश्वासका साथ त्यो फोकसका साथ इन्भेस्टरले लगानी गरेको हुन्छ। त्यस्तै अब ट्रेडरले यदि आफूले सोचे भन्दा भिन्न अवस्था भयो र स्टकमा चाहिँ लस हुन थाल्यो भने म 5%, 6%, 7% भन्दा म लस बढी बेहोर्ने अवस्था आयो भने म त्यो बेचेर बरु म त्यति लस बेहोरेर म निस्किन्छु, योभन्दा बढी लस म चाहिँ बेहोर्दिन भन्ने खालको स्ट्राटेजी ट्रेडरले लिन सक्छ भने इन्भेस्टरले मैले कम्पनीको फ्युचरमा विश्वास राखेको छु, अहिले 5%, 7%, 8% अथवा 15% डाउन भए पनि इभेन्चुअली यो बााउन्स ब्याक हुन्छ, रिकभर हुन्छ। त्यही भएर मैले अहिले सर्ट सेल गरेर ट्रान्जेक्सन चार्जेसहरू तिर्ने, ब्रोकरेज फिसहरू तिर्ने, क्यापिटल गेन ट्याक्स तिर्ने गर्नुभन्दा मैले केही समय होल्ड गरेँ भने फेरि कम्पनीको प्राइस उही उसमा मोमेन्टममा आउँछ, बााउन्स ब्याक हुन्छ भन्ने खालको विश्वास राख्छ। त्यो कारणले उसले फ्रिक्वेन्ट सेल गर्दैन अथवा लस स्टप गर्नको लागि भनेर तुरन्त प्यानिक सेल गर्दैन। तर ट्रेडरले म योभन्दा बढी लस यो स्टकमा म यसलाई चाहिँ म लिँदिनँ, म यहाँबाट सिफ्ट भएर अथवा स्विच गरेर म अर्को स्टकमा जान्छु भन्ने खालको कुरा चाहिँ ट्रेडरको पोइन्ट अफ भ्यूबाट हुन्छ। अब यी कुराहरू भइसकेपछि हामीले जुन अघि नै कुरा गऱ्यौँ, चाहे त्यो ट्रेडर होस्, चाहे त्यो इन्भेस्टर होस्, गहन अध्ययन, ज्ञान, अनुभव, सिप भनेको एकदमै आवश्यक पर्छ। त्यो बिना कसैले पनि स्टक मार्केटमा लगानी गर्दाखेरि दुर्घटना हुनसक्छ। चाहे उसले आफूले नलेज हासिल गरेर होस् या त चाहे उसले प्रोफेसनल सर्भिसेस सब्सक्राइब गरेर होस्, त्यसरी चाहिँ उसले इन्भेस्ट गर्नुपर्छ भन्ने कुरा भयो। र हामीले बेसिकली इन्भेस्टिङमा के एट्रिब्युट्सहरू हुन्छ र ट्रेडिङमा के एट्रिब्युट्सहरू हुन्छ भन्ने कुरा चाहिँ अगाडि बुझ्यौँ। अब यो भइसकेपछि यो भिन्नता छ भने यो भिन्नताको महत्त्व के हुन्छ त भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ है। अब त्यसमा जस्तै मैले इन्भेस्टिङको बारेमा थाहा पाएँ, मैले ट्रेडिङको बारेमा थाहा पाएँ। यो थाहा पाइसकेपछि जुन मसँग लगानी योग्य रकम छ त्यो रकमलाई मैले आइदर ट्रेडिङ गर्छु अथवा इन्भेस्टिङ गर्छु भनेर क्लियर माइन्डसेट, क्लियर स्ट्राटेजी र जुन के अरे सामान्य उतार चढावमा जुन हामी भावनामा बहकिन सक्छौँ हो त्योबाट हामी बच्न सक्छौँ। यदि सपोज मान हामीसँग 10 लाखको फन्ड छ भने म 10 लाखको फन्ड इन्भेस्ट गर्नको लागि सर्टेन पर्सेन्टेज 60-70% म इन्भेस्टिङ पर्पजको लागि छुट्याउँछु, 20-30% अथवा 30-40% म ट्रेडिङ पर्पजको लागि छुट्याउँछु भनेर क्लियर माइन्डसेट भइसकेपछि मैले त्यो एलोकेटेड फन्डलाई जसको लागि इन्भेस्टिङ पोइन्ट अफ भ्यूबाट म एलोकेट गर्न खोजिरहेको छु त्यसलाई त्यही अनुसारको म्यानेज गर्छु, त्यही अनुसारको कम्पनीहरूको एनालिसिस गर्छु, त्यही अनुसारको म लङ टर्म होल्डिङमा फोकस गर्छु। जुन फन्ड मैले ट्रेडिङको लागि भनेर छुट्याएको छु त्यसमा मैले सर्ट टर्म गेन कुन स्टकमा हासिल गर्न सक्छु, गेन गर्न सक्छु, मैले टेक्निकल एनालिसिसमा बढी फोकस गर्छु, त्यस्ता कुराहरू हुन्छ। एउटा क्लियर माइन्डसेटका साथ के अरे स्टक मार्केटमा छिर्नको लागि इन्भेस्टिङ र ट्रेडिङको डिफ्रेन्स चाहिँ थाहा पाउनुपर्छ। अब त्यस्तै अघि कुरा गरे जस्तै हामीले फन्डामेन्टल एनालिसिस लगाउने हो कि टेक्निकल एनालिसिस लगाउने हो कि कुन अप्रोचलाई हामीले बढी फोकस गर्ने भन्ने कुरामा हामी क्लियर हुन्छौँ। यदि हामी कसैलाई चाहिँ फन्ड म्यानेजर अपोइन्ट गरेका छौँ, हामी आफैमा पर्याप्त ज्ञान छैन तर लगानी गर्ने एकदमै उत्सुकता छ, इच्छा छ र हामीले फन्ड म्यानेजरको थ्रु म्यानेज गरेका छौँ भने हामीले पनि आफ्नो जुन लाइफको गोल छ, मलाई यो समयमा यति रिटायरमेन्ट फन्डको आवश्यकता छ भन्ने कुराहरू सेट गरेर त्यही अनुसार यति फन्ड चाहिँ म ट्रेडिङको लागि छुट्याउन सक्छु, यति फन्ड चाहिँ म इन्भेस्टिङको लागि छुट्याउन सक्छु भनेर मैले क्लियर डिरेक्सन मैले फन्ड म्यानेजरलाई दिन सक्छु। अथवा आफै फन्ड म्यानेजर गर्ने गरेको छु भने आफैलाई त्यो क्लियर माइन्डसेट मैले दिन सक्छु। अब मार्केटमा उतार चढावहरू आइरहेको छ, कहिले तरलताको अभाव, कहिले अब
प्राइसको उतार चढाव, अब कहिले के अरे नीतिमा चाहिँ सामान्य परिवर्तन, यी कुराहरूलाई चाहिँ मैले यी कुराहरूलाई आधार मानेर फ्रिक्वेन्ट सेल गर्ने नगर्ने, पर्चेस गर्ने नगर्ने भन्ने डिसिजनहरू कतिखेर लिन सजिलो हुन्छ भने म इन्भेस्टमेन्ट पर्पजको लागि म स्टक मार्केटमा आएको छु अथवा ट्रेडिङ पर्पजको लागि स्टक मार्केटमा आएको छु भन्ने कुरा क्लियर भइसकेपछि यी डिसिजनहरू लिन सजिलो हुन्छ। त्यही भएर इन्भेस्टिङ र ट्रेडिङको डिफरेन्स हामीले समयमै जान्यौँ बुझ्यौँ भने त्यही अनुसारको स्ट्राटेजीहरू, त्यही अनुसारको डिसिप्लिनहरू, त्यही अनुसारको कमिटमेन्ट हामीले यसमा चाहिँ लगाउन सक्छौँ स्टक मार्केटमा। र हामी जुन दुर्घटनाहरू हुन्छ, जुन हामी आफै कन्फ्युजन भएर कुन स्टक कतिखेर किन्ने, कुन स्टक कतिखेर बेच्ने, कुन स्टकलाई इन्भेस्टिङ क्याटेगोरीमा राख्ने, कुन स्टकलाई ट्रेडिङको क्याटेगोरीमा राख्ने भन्ने कुरा कन्फ्युजनकै कारण हामीले धेरै लसहरू बेहोरेका हुन्छौँ र अल्टिमेटली दोष चाहिँ कसलाई दिन्छौँ? स्टक मार्केटलाई दिन्छौँ। तर हामीले आफूले डिसिजन लिन सक्ने नसक्ने भन्ने बारेमा चाहिँ हामी त्यति धेरै सोच्दैनौँ। जसरी हामी घर जग्गा किन्दाखेरि आफू स्वयं बस्नको लागि जग्गा किन्ने हो भने त्यो लङ टर्म पोइन्ट अफ भ्यूबाट हुन्छ, र व्यावसायिक रूपमा आज किन्यो यसो फाइदा हेरेर 1-1.5 वर्षभित्रमै अथवा 5-6 महिनाभित्रमै त्यसलाई सेल गर्ने हो भने त्यो भनेको कस्तो पोइन्ट अफ भ्यूबाट भयो? ट्रेडिङ पोइन्ट अफ भ्यूबाट हो। जसरी जग्गाको कारोबार तपाईँहरूले बुझ्न अलिकति सजिलो हुनसक्छ, त्यसरी नै स्टक मार्केटमा पनि मैले ट्रेडिङको लागि कति फन्ड छुट्याउने र इन्भेस्टिङको लागि कति फन्ड छुट्याउने अथवा मेरो पर्पज के हो भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ। त्यो भइसकेपछि स्टक मार्केटमा सामान्य उतार चढावमा चाहिँ सहजै त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। अब ट्रेडर र इन्भेस्टरको आफ्नै मेरिट डिमेरिट छ। ट्रेडर र इन्भेस्टर स्टक मार्केटको लागि दुवैजना आवश्यक छ। ट्रेडर मात्रै भयो भने पनि स्टक मार्केट लङ टर्ममा चल्न सक्दैन, इन्भेस्टर मात्रै भयो भने पनि स्टक मार्केट लङ टर्ममा चल्न सक्दैन। ट्रेडरको कारण मार्केटलाई के हुन्छ भने लिक्विडिटी प्राप्त हुन्छ। भनेको कुनै पनि व्यक्तिले स्टक म किन्न चाहन्छु भने उसले किन्न पाउँछ समयमै, र कुनै लगानीकर्ताले म स्टक सेल गर्न चाहन्छु भन्दाखेरि तुरुन्तै त्यहाँ बायर पनि भेटिन्छ। यसले गर्दाखेरि लिक्विडिटी फ्लो भइरहेको ट्रेडरको कारण। अर्को भनेको जुन इन्फर्मेसनहरू जस्तो डेली रूपमा आउँछ, विकली रूपमा आउँछ अथवा मन्थली रूपमा इन्फर्मेसनहरू आउँछ, त्यो इन्फर्मेसनहरूको आधारमा स्टकको प्राइस टाइमली एडजस्ट हुन्छ। भनेको फ्युचरलाई टाइमली एडजस्ट गरेको हुन्छ। यदि लङ टर्म भनेर ट्रेडिङै नगर्ने हो भने चाहिँ स्टकको प्राइसमा फ्लक्चुएसन हुँदैन। तर ट्रेडरले एक्टिभली डेली अथवा विकली अथवा मन्थली आफ्नो पोर्टफोलियोलाई रोटेट गरिराख्ने भएको कारणले चाहिँ स्टकको प्राइस के हुन्छ? टाइमली एडजस्ट हुने गर्दछ। र यसमा ट्रेडर पोइन्ट अफ भ्यूबाट भन्दाखेरि के हुन्छ भने क्लियर हुन्छ एक्जिट स्ट्राटेजी। म यति % लस भयो भने म बेचेर निस्किन्छु, अथवा यति % प्रफिट भयो भने म बेचेर निस्किन्छु। म कम्पनीको फ्युचर प्रोजेक्टहरू हेरेर म पैसा होल्ड गरेर बस्दिनँ। यदि डाउन साइड यति % गयो भने पनि म निस्किन्छु, र अप साइड यतिसम्म गयो भने पनि म निस्किन्छु भन्ने खालको मेरिट चाहिँ के हुन्छ? ट्रेडरको पोइन्ट अफ भ्यूबाट हुन्छ। तर यो सँगसँगै डिमेरिट पनि हुन्छ। अब जुन भोलाटिलिटी छ, एकदमै एक्सेसिभ उतार चढाव हुन्छ। हामीले गेन गर्छौँ भनेर, हामीले प्रतिफल कमाउँछौँ भनेर जुन आशाको साथ हामीले ट्रेडिङ गर्ने डिसिजन लिएको हुन सक्छौँ, त्यसमा अब स्टकको प्राइस तलमाथि हुँदाखेरि हामीले घाटा बेहोर्नु पर्ने पनि हुनसक्छ। त्यसमा ट्रान्जेक्सन कस्टहरू हाई हुन्छ फ्रिक्वेन्ट ट्रेडिङ भइसकेपछि। र अर्को जुन लस एभर्जन बायस जुन छ मायोपिक सर्ट टर्म, यदि हामीले 6% लस भइसक्यो भने योभन्दा अझै बढी लस हुनसक्छ भन्ने डर चाहिँ हामीलाई बढी हुन्छ। र हामी जो स्टप लस गर्दाखेरि त्यो स्टक तुरुन्तै बााउन्स ब्याक हुँदाखेरि हामीले त्यो बेनिफिट नउठाउन सक्छौँ। त्यतिखेर हामीले जुन लस बुक गरेका छौँ त्यो लस हामीले बेहोर्नु पर्ने हुनसक्छ यो ट्रेडरको केसमा। अब इन्भेस्टरको केसमा चाहिँ स्टेबिलिटी हुन्छ। भनेको फ्रिक्वेन्ट ट्रेड
भइ नै सकेपछि त्यसमा भोलाटिलिटी उतार चढाव एकदमै हुने कुरा भएन। एउटा कम्पनीको फ्युचर प्रोजेक्सनमा चाहिँ एकदम विश्वास रहन्छ, इन्भेस्टरमा कन्फिडेन्स हुन्छ। सामान्य उतार चढाव नेगेटिभ न्युजहरू आउँदाखेरि त्यसमा रियाक्ट गरेर प्यानिक सेलिङ गर्ने त्यो प्रवृत्ति हुँदैन। र इन्भेस्टरको केसमा चाहिँ डाइभर्सिफाइड पोर्टफोलियो हुन्छ, जुन अगाडि हामीले पनि कुरा गऱ्यौँ, कन्सन्ट्रेसन र कन्सन्ट्रेटेड पोर्टफोलियो र डाइभर्सिफाइड पोर्टफोलियो। यसमा विभिन्न सेक्टरहरूको स्टकको मिक्स हुन्छ। सर्ट टर्म के अरे गेनको प्रलोभनमा परेर एउटै सेक्टरको स्टक चाहिँ कन्सन्ट्रेट गरेर उसको पोर्टफोलियोमा राखिएको हुँदैन। पोर्टफोलियो के हुन्छ, डाइभर्सिफाइड हुन्छ र ट्रान्जेक्सन कस्ट लोअर हुन्छ, किनकि फ्रिक्वेन्ट ट्रेडिङ हुँदैन। लङ टर्म होल्डिङको लागि राखिसकेपछि त्यसमा ब्रोकरेज चार्जेसहरू, क्यापिटल गेन ट्याक्सेसहरू यिनीहरू फ्रिक्वेन्टली तिरिराख्नु पर्ने हुँदैन। र अर्को भनेको कम्पनीले सानोतिनो उतार चढाव भोग्दाखेरि पनि इन्भेस्टरको साथ रहिरहन्छ, इन्भेस्टरको कन्फिडेन्स रहिरहन्छ। एक दुई दिनमै बेचिहाल्ने, एक दुई दिनमै किनिहाल्ने, प्यानिक सेलिङ र बाइङ हुँदैन। तर अब इन्भेस्टरले फ्रिक्वेन्ट ट्रेडिङ नभइसकेपछि इलिक्विडिटी हुनसक्छ। भनेको मैले चाहेको बेलामा बेच्न सक्ने अथवा चाहेको बेलामा किन्न नसक्ने अवस्थाको सिर्जना हुन सक्दछ। त्यसले गर्दाखेरि जुन लिक्विडिटी हुन्छ भनेर हामी स्टक मार्केटमा छिर्छौँ, त्यतिखेर हामीले चाहिएको बेलामा बेच्न नसक्ने अथवा किन्न नसक्ने अवस्था पनि आउन सक्छ, यदि सबै इन्भेस्टर पोइन्ट अफ भ्यूबाट स्टक मार्केटमा लगानी गरेको केसमा। अब अर्को भनेको इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अलिकति यो बायसनेस चाहिँ अलिकति बढी हुन्छ। स्ट्याटसको बायस भनेको जस्तोसुकै परिस्थिति अहिले छ, यो परिस्थितिबाट म सिफ्ट भएर अथवा स्विच भएर म किन्ने अथवा बेच्ने निर्णयतिर लागेँ भने यसले चाहिँ मलाई झन् बढी हानि पुर्याउन सक्छ। त्यही भएर अहिले मैले जुन पोजिसन होल्ड गरिरहेको छु त्यो पोजिसन नै ठिक छ भन्ने खालको जुन बायसनेस आउँछ, त्यसले कहिलेकाहीँ डिमेरिटको रूपमा पनि काम गर्छ। मानव कुनै कम्पनीको स्टक 300 रुपियाँमा कारोबार भइरहेको थियो, अब त्यो बढेर 500, 600, 700, 800, 1000सम्म पुगिसक्यो, तर पनि हामी त्यत्तिकै होल्ड गरेर बस्यौँ र अब त्यो प्राइस घटेर फेरि त्यही 300, 400 तिर फर्क्यो भने पनि हामी होल्ड गरिरहेछौँ। भनेको हामीले जुन 300बाट 1000सम्म पुगेको थियो त्यतिखेरको बेनिफिट लिँदैनौँ। नर्मल्ली इन्भेस्टरको क्यारेक्टरिस्टिक के हुन्छ भने फ्रिक्वेन्ट ट्रेडिङ नगर्दाखेरि त्यो अपर्च्युनिटीहरू, त्यो मार्केट अपर्च्युनिटिजहरू के हुन्छ, छुट्न सक्छ। त्यही भएर इन्भेस्टर भन्दाखेरि मार्केटको सिचुएसनलाई पनि हेरेर कहिलेकाहीँ क्यास इन अथवा क्यास आउट गर्नुपर्ने हुन्छ। यी डिमेरिटहरू चाहिँ अब इन्भेस्टर पोइन्ट अफ भ्यूबाट भयो। यी कुराहरूलाई ख्यालमा राखेर हामीले ट्रेडर र इन्भेस्टरको मिक्सअपमा कारोबार गर्न सक्छौँ। अल एन्ड अल हो के अरे हामी ट्रेडर र के अरे अल इन अल हो के अरे इन्भेस्टर हुने भन्दा पनि हामीले मिक्स गरेर जान पनि सक्छौँ। त्यो भनेको सिचुएसनको आधारमा हुने भयो। जति धेरै हामी मार्केटको बारेमा अध्ययन गर्छौँ, बुझ्छौँ, खोजहरू गर्छौँ, त्यति नै हामी एक्सपिरियन्स्ड हुन्छौँ, त्यति नै हामीलाई डिसिजनहरू लिन सहयोग हुन्छ। तर कसैले एक दिन भनेको आधारमा अथवा एकछिन भनेको आधारमा हामीले स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्ने डिसिजन चाहिँ लिनु हुँदैन। अब ट्रेडर होस् अथवा इन्भेस्टर होस्, यो दुइटै इन्टरडिपेन्डेन्ट छन्। मार्केट चलाउनको लागि ट्रेडर मात्रै भएर मार्केट चल्दैन, इन्भेस्टर मात्रै भएर मार्केट चल्दैन। अहिले मेजर डिफरेन्स भनेको जुन क्यापिटल गेन ट्याक्स हुनुपर्ने थियो नेपालको केसमा अहिले छैन। चाहे त्यो ट्रेडर होस् चाहे त्यो इन्भेस्टर होस्, दुइटैले क्यापिटल गेन ट्याक्सको रेट एउटै छ। नर्मल्ली के अरे इन्टरनेसनल मार्केट सिनारियोमा के हुन्छ भने लङ टर्म इन्भेस्टमेन्ट गर्ने इन्भेस्टरलाई क्यापिटल गेन ट्याक्सको बेनिफिट हुन्छ। लगभग क्यापिटल गेन ट्याक्स जिरो अथवा नेग्लिजिबल हुन्छ। जुन सर्ट टर्म क्यापिटल गेन ट्याक्स चाहिँ हाई रेन्जमा हुने गर्छ। त्यसले चाहिँ इन्भेस्टर र जुन ट्रेडरको बिचमा जुन ग्याप छ त्यो चाहिँ अलिकति ठुलो बनाउने गर्दछ। त्यो अहिलेसम्म प्र्याक्टिस नेपालमा आइसकेको अवस्था छैन, हेरौँ त्यो अब आउला। अब यस्तै के अरे बजारमा हामीले भ्रमहरू पनि सुन्ने गर्छौँ। इन्भेस्टर भनेको सधैँ विनर हुन्छ, इन्भेस्टरले चाहिँ सधैँ वेल्थ एकुमुलेट गर्छ, उनीहरूले चाहिँ लस
लस बेहोर्नु पर्दैन। ट्रेडरले चाहिँ फ्रिक्वेन्ट के अरे ट्रेडिङ गर्ने भएको कारणले मार्केटमा भोलाटिलिटी हुने भएको कारणले चाहिँ लस बेहोर्नु पर्छ भन्ने खालको कुरा छ। त्यो अलिकति गलत हो, त्यस्तो होइन। सबै इन्भेस्टरले गेन नै गर्छन् भन्ने कुरा पनि हुँदैन र ट्रेडरले गुमाउँछ नै भन्ने कुरा हुँदैन। जुन अघिदेखि हामीले चर्चा गरिरहेका छौँ, चाहे त्यो इन्भेस्टर होस् चाहे त्यो ट्रेडर होस्, त्यसमा गहन अध्ययन डिसिप्लिन चाहिन्छ। इन्भेस्टरको अप्रोच छुट्टै हुन्छ, ट्रेडरको अप्रोच छुट्टै हुन्छ। दुईटैले म्याक्सिमम बेनिफिटमा युज गर्न सक्छन्। ट्रेडरलाई हामीले ग्याम्बलर अथवा स्पेकुलेटरको रूपमा चाहिँ लिनु भएन। भनेको यो ट्रेडिङ भनेको जुवा होइन। जुवा भनेको त के अरे एउटा बेटिङ जस्तो हो। आज पानी पर्छ पर्दैन भन्नेमा के अरे बेट लगायो भने पानी पर्यो भने 10,000 जित्ने, पानी परेन भने 10,000 तिर्नुपर्ने, त्यस्तो खाले बेटिङ होइन। ट्रेडिङ भनेको एउटा फ्युचर एक्सपेक्टेसनलाई सर्ट टर्ममै रियलाइज गर्ने दृष्टिकोणले चाहिँ लगानी गर्ने एउटा प्रवृत्ति हो ट्रेडिङ भनेको। अब ग्याम्लिङ भनेको डिफ्रेन्ट थिङ। त्यही भएर हामीले ट्रेडिङलाई ग्याम्लिङ अथवा स्पेकुलेसनतिर जोडेर हेर्नु हुँदैन। ट्रेडर र इन्भेस्टर दुईटैले आफ्नो डिसिजनमा बेस भएर एकदम म्याक्सिमम बेनिफिट्स अन गरेका विभिन्न उदाहरणहरू छन्। कन्सिस्टेन्टली दुईटैले ट्रेडिङ माइन्डसेटबाट पनि इन्भेस्टिङ माइन्डसेटबाट पनि राम्रो वेल्थ एकुमुलेट गरेको देखिन्छ। के अरे अब विश्वमा विभिन्न मानिएका हस्तीहरूले पनि, जस्तै वारेन बफेट जस्ता हस्तीहरूले पनि कहिलेकाहीँ ट्रेडिङ गरेको अवस्थाहरू देखिन्छ। त्यही भएर भनेको यो एउटा व्यक्तिले ट्रेडिङ नै गर्नुपर्छ, एउटा व्यक्तिले इन्भेस्टिङ नै गर्नुपर्छ भन्ने कुरा त्यस्तो हार्ड एन्ड फास्ट रुल केही पनि हुँदैन। तर जुन अप्रोच हामी फलो गर्छौँ त्यसको अट्रिब्युट्सहरूमा, त्यसको विशेषताहरूमा चाहिँ हामी क्लियर हुनु पर्यो। हामी ट्रेडिङ गर्दैछौँ अथवा इन्भेस्टिङ गर्दैछौँ, त्यो कुरा चाहिँ पहिला क्लियर भइसकेपछि बल्ल हामीले फ्रिक्वेन्ट सेल गर्ने, फ्रिक्वेन्ट पर्चेज गर्ने अथवा त्यसलाई बाई टाइट एन्ड होल्ड टाइट भन्ने खालको सिस्टममा जाने हो अथवा के गर्ने हो भन्ने खालका फिलोसफिजहरू, त्यो खालका स्ट्राटेजिजहरू हामी अडप्ट गर्न सक्छौँ। विनर भनेको त्यही हुन्छ जसले चाहे त्यो इन्भेस्टरको रोल होस् अथवा ट्रेडरको रोल होस्, दुईटै एकदमै प्रुडेन्टली र इफेक्टिभली निभाउन सकोस्, त्यो नै अल्टिमेट विनर हो। मैले इन्भेस्टिङको स्ट्राटेजी अडप्ट गर्दैमा अथवा मैले ट्रेडिङको स्ट्राटेजी अडप्ट गर्दैमा विनर भन्ने कुरा चाहिँ हुँदैन। अब यसमा विभिन्न कुराहरू हुन्छ। अब ट्रान्जेक्सन चार्जेसका कुराहरू, ती कुराहरू चाहिँ दुईटैलाई मिलाएर जानु पर्यो। अब यसमा यति कुरा हामीले गरिसकेपछि विभिन्न न्युजहरू हामीले देख्छौँ। त्यो न्युजहरूको प्रलोभनमा परेर अथवा न्युजहरू हेरेर हामीले चाहिँ रियाक्ट गर्नु हुँदैन। हामीले मार्केटमा अब कतिले चाहिँ एक दिनमै मिलियन बिलियन कमाएको भन्ने पनि सुन्न सक्छौँ। त्यस्तै एक दिनमै मिलियन बिलियन गुमाएको भन्न पनि सक्छौँ। त्यो भनेको उनीहरूको इन्डिभिजुअल डिसिजनको आधारमा भर पर्ने कुराहरू भयो। त्यस्तै हामीले पनि इन्भेस्टमेन्ट गर्ने हो अथवा ट्रेडिङ गर्ने हो, यी कुराहरू चाहिँ एकदम क्लियर कट रूपमा हामी विश्वस्त भयौँ भने त्यही अनुसारको हामीले स्ट्राटेजीहरू अडप्ट गर्न सक्छौँ। हामीले पनि अन्य ट्रेडरहरू जुन एक्सपिरियन्सको आधारमा छ त्यसरी नै हामीले वेल्थ अकुमुलेट गर्न पनि सक्छौँ। र यदि हामी बढी के भन्छ बढी विश्वस्त भयौँ, ओभर एरोगेन्ट भयौँ, ओभर रिलाइ गऱ्यौँ भने त्यतिखेर हामीले लस बेहोर्न पर्ने पनि हुनसक्छ। त्यसमा ब्यालेन्स मिलाएर जानुपर्ने हुनसक्छ। त्यो हुँदाखेरि विनर भनेको एउटा के अरे इन्भेस्टर मात्रै हुँदैन, ट्रेडर पनि हुनसक्छ। तर त्यसलाई जसले ब्यालेन्समा राख्न सक्छ त्यो नै के हुन्छ, अल्टिमेट विनर हुनसक्छ। यो कुराहरू अब हामीले जानिसकेपछि महत्त्वपूर्ण क्वेसन रहन्छ, हामी इन्भेस्टर हो कि के हो ट्रेडर? आर यु एन इन्भेस्टर अर ट्रेडर? हामी के बन्न चाहन्छौँ त? यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। यसमा चाहिँ हामी क्लियर हुनु पर्यो। हामीले फन्डहरू एलोकेट त्यही अनुसारको गर्नु पर्यो। डिसिप्लिन्ड अप्रोच अपनाउनु पर्यो। दुईटै अप्रोचमा चाहिँ एउटै खालको डिसिजन अप्लाई हुन सक्दैन। इन्भेस्टमेन्टको लागि छुट्टै अप्रोच अप्लाई हुन्छ, ट्रेडिङको लागि छुट्टै अप्रोच अप्लाई हुन्छ। तर हामी क्लियर भइसकेपछि र हामीसँग प्यासेन्स छ भने हामी प्यानिकिङ
डिसिजन लिँदैनौँ भने चाहे त्यो ट्रेडिङ होस् चाहे त्यो इन्भेस्टिङ होस् दुवैमा हामी विनर भएर निस्किन सक्छौँ। आशा गर्छौँ आजको यस सेसनले चाहिँ तपाईँहरूलाई एउटा म इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट स्टक मार्केटमा लगानी सुरु गर्ने अथवा ट्रेडरको पोइन्ट अफ भ्यूबाट लगानी सुरु गर्ने र मैले आफ्नै क्षमतामा रिलाइ गर्ने वा अन्य कुनै व्यक्ति जसमा त्यति धेरै एक्सपिरियन्स छैन तर मसँग एकदमै राम्रो रिलेसन छ भन्दैमा मैले त्यसलाई विश्वास गर्ने या जसले सधैँभरि यही स्टक मार्केटको बारेमा एनालिसिस गरेको छ, अप्स एन्ड डाउन्सलाई देखेको छ, एक्सपिरियन्स्ड छ भने त्यो प्रोफेसनल सर्भिसेस सब्सक्राइब गर्ने भन्ने कुराहरूको डिसिजन चाहिँ तपाईँहरूको हातमा हुन्छ। आफूले जुन अनवान्टेड डिसिजन लिएर पछुताएर बस्नु भन्दाखेरि पहिला माइन्डसेट क्लियर गरेर म लङ टर्मको लागि सर्ट टर्मको लागि म आफैले